कर्णाली करिडोरको निर्माण कार्यलाई तीव्रता दिई हुम्ला सदरमुकामसम्म सडक पुर्याउन तथा श्रम तथा रोजगारमा के कस्तो व्यवस्था रहेको छ हेरौँ है त। भूमि बैंकको स्थापना सुरु गरी क्रमशः सबै स्थानीय तहमा विस्तार गर्दै लगिने आदरणीय दर्शकवृन्द, सहकारी क्षेत्रमा 3 अर्ब 60 करोडको बजेट विनियोजन भएको। मालढुङ्गा बेनी खुटिया दिपाइल चैनपुर हुँदै पुरै भन्ज्याङसम्म पुग्ने सडक, कर सहभागिता अभिवृद्धि गर्ने, राजस्व नियन्त्रण गर्ने, व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75% छुट दिएको छ। सार्वजनिक संस्थान तर्फका विशेषता। आर्थिक वर्ष 77-78 को नेपाल सरकारको बजेट प्रस्तुत अर्थमन्त्री डाक्टर युवराज खतिवडा। कहिले र कहाँ? 2077 जेठ 15 गते संघीय संसद भवन नयाँ बानेश्वरमा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै बजेट रु 14 खर्ब 74 अर्ब 64 करोड, कुल विनियोजन मध्ये चालुतर्फ रु 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9%, वित्तीय व्यवस्थापनतर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7%, खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 8 खर्ब 89 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट रु 60 अर्ब 52 करोड, न्यून हुने रकम रु 5 खर्ब 24 अर्ब 50 करोड। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 79 अर्ब 50 करोड जुटाइने, नपुग्ने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिने, आर्थिक वृद्धि औसत 7% को हाराहारीमा हासिल हुने अनुमान गरिएको छ। बजेटले लक्षित गरेको आर्थिक पुनरुत्थानको कार्यमा सघाउ पुर्याउन र मुद्रास्फीति दरलाई 7% मा सीमित राख्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गर्ने। बजेटका उद्देश्य तथा प्राथमिकताहरू। संक्रमण काल लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध साधन स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने, नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने र सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील समुन्नत स्वाधीन समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने यस बजेटका उद्देश्य रहेका छन्। बजेटका उद्देश्य हासिल गर्न कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन, स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। 2. कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापन गर्दै कृषि उद्योग, पर्यटन, निर्माण लगायतका प्रभावित व्यवसायको पुनरुत्थान। 3. नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालीन सामाजिक सुरक्षा र संरक्षण। 4. विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजना कार्यान्वयन। 5. गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक आर्थिक तथा भौतिक पूर्वाधारको विकास र निर्माण। 6. संघीयता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायित्व तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। यो वर्ष यानि कि 2076-77 मा आर्थिक वृद्धि दर 2.3% मा सीमित। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माण तर्फको उत्पादन संकुचित हुने। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन $1085 अमेरिकी डलर र प्रति व्यक्ति खर्चयोग्य आय $1388 कुल ग्राहस्थ उत्पादनको अनुपातमा कुल लगानी 50.2% र कुल राष्ट्रिय बचत 46%। चालु आर्थिक वर्षको 9 महिनासम्म मुद्रास्फीति औसत 6.5% मा सीमित
बाँकी रहेको। यो आर्थिक वर्ष यानि कि 2076-77 को 9 महिनासम्म निर्यात 12.9% बढेको थियो भने आयात 7.5% घटेको छ। यसबाट व्यापार घाटा कम हुनुका साथै शोधान्तर स्थितिमा उल्लेख्य सुधार भई रु 36 अर्ब 61 करोड शोधान्तर बचत भएको। विदेशी मुद्रा सञ्चित यसै अवधिमा रु 1 खर्ब 17 अर्बले वृद्धि भई रु 11 खर्ब 56 अर्ब पुगेको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेको आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन बजेट छुट्याइएको हो। सशस्त्र अनुदानतर्फ प्रदेशलाई रु 36 अर्ब 35 करोड र स्थानीय तहलाई रु 1 खर्ब 61 अर्ब 8 करोड विनियोजन गरिएको हो। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचाङ्कलाई आधार लिई प्रदेश र स्थानीय तहमा कुल रु 1 खर्ब 22 अर्ब 14 करोड बाँडफाँड हुने अनुमान गरिएको हो। प्रदेश र स्थानीय तहले आफूले परिचालन गरी सञ्चालन गर्न माग भइआएका आयोजनाका लागि रु 9 अर्ब 96 करोड सम्पूरक अनुदान छुट्याइएको हो। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नका लागि विशेष अनुदान उपलब्ध गराउन रु 9 अर्ब 17 करोड बजेट व्यवस्था गरिएको हो। आदरणीय दर्शकवृन्द, अबको बजेट विषयगत बजेट हुनेछ। स्वास्थ्यमा 90 अर्ब 69 करोड बजेट विनियोजन। कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणाली। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कमी हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरिएको। चिकित्सक, स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरिएको। कोरोना लगायत अन्य संक्रमण रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई रु 5 लाख सम्मको निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था। आगामी वर्ष काठमाडौँमा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण। काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्या आइसियु बेड स्थापना। सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिने। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी नारायणी, भरतपुर, भेरी र डेनलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालका रूपमा विकास गर्दै लगिने। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड बजेट विनियोजन भयो। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्याका आधारभूत अस्पताल स्थापना गर्ने। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 90 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने। यस आर्थिक वर्षमा सबै स्थानीय तहका 40% जनतालाई बीमाको दायरामा ल्याइने। विपन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटु रोगको निशुल्क उपचार। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्था अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन, अध्यापन तथा तालिम समेत विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिने। स्वदेशमै संक्रमण लगायतका सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्रको स्थापना गरिने। निरोगी नेपाल निर्माण अभियान अघि बढाइने। आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्रवर्धन गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन तथा मानसिक स्वास्थ्य सम्वर्धन गर्न स्थानीय तह एवं सामुदायिक संघ संस्था समेतको सहभागितामा आरोग्य केन्द्र, व्यायामशाला र योग केन्द्र सञ्चालन गरिने। आदरणीय दर्शकवृन्द, राहत सहुलियत तथा आर्थिक पुनरुत्थान कार्यक्रम यस प्रकार रहेका छन्। संघ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालन हुने रोजगारीका कार्यक्रमको ज्याला बापत तथा कामका लागि खाद्यान्न कार्यक्रममा आबद्ध नहुने कोरोना प्रभावित असङ्गठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत
राहत स्वरूप प्रदान गर्न रकमको व्यवस्था गरिएको। घरैसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निशुल्क, मासिक 150 युनिट खपत गर्नेलाई 25% छुट, मासिक 250 युनिटसम्म खपत गर्नेलाई 15% छुट, खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत डिमान्ड शुल्क मिनाहा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगको लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र काम कम हुने समयको विद्युत खपतमा 50% छुट दिने व्यवस्था। कोरोनाबाट प्रभावित कृषि, घरेलु, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल, पर्यटन लगायतका क्षेत्रका उद्योग व्यवसायलाई 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र बैंकले रु 1 खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था। विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेश आज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काइने। नेपाली वायु सेवा कम्पनीले भुक्तानी गर्नुपर्ने पार्किङ शुल्क, वायु सेवा सञ्चालन अनुमति पत्र नवीकरण दस्तुर, उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार करमा छुट। कोरोनाको कारण निर्माण, यातायात, आम सञ्चार, चलचित्र लगायतका क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरण नवीकरण दस्तुरमा छुट तथा चालु पुँजीका लागि कर्जा सुविधा एवं लकडाउन अवधिभरको ठेक्का तथा बैंक ग्यारेन्टीको म्याद थपको व्यवस्था। कोरोनाका कारण बन्न व्यावसायिक अवसरको उपयोग गर्न, नवप्रवर्धनकारी कार्यमा लगानी प्रोत्साहन गर्न चाहने उद्यमी व्यवसायीलाई 2% ब्याज दरमा उपलब्ध गराइने। आदरणीय दर्शकवृन्द, अब श्रम तथा रोजगारमा के कस्तो व्यवस्था रहेको छ हेरौँ है त। 26 अर्ब 94 करोड बजेट यसमा विनियोजन भएको छ। आफ्नो गाउँ आफै बनाउनुको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक, सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामको लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था। बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहित जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माण परिचालन गर्न आवश्यक रकमको व्यवस्था। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिने। कोरोनाका कारण देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सिर्जना भएको रोजगारीको अवसर नेपालीले पाउने गरी सिप विकास, तालिम र प्रविधिको पहुँच पुर्याउने प्रबन्ध मिलाइएको। रोजगार सेवा केन्द्रलाई श्रम सूचना बैंकका रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगीले आफूलाई आवश्यक पर्ने र श्रम सूचना बैंकबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानका रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराइने। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदान संस्थाको सुदृढीकरण गरी आगामी वर्ष 75,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गरिने। बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैंकले प्रति शाखा कम्तीमा 10 तथा विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनाका दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई थप रोजगारी सिर्जना गर्न नेपाल राष्ट्र बैंक मार्फत आवश्यक व्यवस्था मिलाइने। साना किसान विकास लघु वित्त संस्था मार्फत सञ्चालित साना किसान कर्जा कार्यक्रमबाट थप 40,000 रोजगारी सिर्जना गर्ने। युवा स्वरोजगार कोषको स्वरोजगार कर्जा कार्यक्रमको माध्यमबाट थप 12,000 युवा स्वरोजगार हुने। नेपाल सरकारले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू मार्फत यो वर्ष कम्तीमा 6 लाख युवालाई रोजगारी दिने व्यवस्था। सामाजिक सुरक्षा र नागरिक संरक्षण यसमा रु 71 अर्ब 26 करोड बजेट विनियोजन भएको छ। सामाजिक सुरक्षालाई क्रमशः जीवन चक्रमा आधारित, अनिवार्य र सर्वव्यापी बनाइने। आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका एकल महिला, बालबालिका, लोपोन्मुख र सीमान्तकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिने। 70 वर्षका ज्येष्ठ नागरिकका लागि 1 लाख रुपियाँको निशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रम। दलित तथा कर्णाली क्षेत्र र तराई मधेसका गरिबीको रेखामुनि परेका परिवारका
बालबालिका समेतलाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फ्राकिलो तुल्याइएको, भूमिहीन दलित पहिचान गरी बसोबासका लागि आवश्यक जमिन उपलब्ध गराइने, गरिब घर परिवार सर्वेक्षणबाट पहिचान भएका घर परिवारलाई स्थानीय तह मार्फत राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरिने। आदरणीय दर्शकवृन्द, कृषि, वन, पर्यटन, उद्योग, वाणिज्य लगायतका उत्पादन क्षेत्रतर्फ कृषिमा रु 41 अर्ब 40 करोड बजेट विनियोजन। कृषि कार्यको लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिने। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिने। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिने। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिने। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइने। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिने। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइने। सबै प्रदेशमा गरी 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेट व्यवस्था गरिएको। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न करार खेती, चक्लाबन्दी र सामुदायिक सहरी खेतीलाई प्रोत्साहन गरिने। सबै स्थानीय तहमा कम्तीमा एक कृषि एक पशु सेवा प्राविधिकको व्यवस्था हुने। आदरणीय दर्शकवृन्द, सिँचाइ तथा नदी नियन्त्रणतर्फ रु 27 अर्ब 96 करोड बजेट विनियोजन भएको छ। कृषि योग्य जमिनमा तत्काल सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्न साना मझौला सिँचाइ आयोजना निर्माणलाई जोड दिइने। पहाडी तथा हिमाली क्षेत्रका नदी छेउछाउमा रहेका कृषि योग्य जमिनमा सौर्य ऊर्जाको उपयोग गरी लिफ्ट सिँचाइ कार्यक्रम सञ्चालन गरिने। महाकाली, कर्णाली, नारायणी, कमला र कोशी लगायतका ठूला नदी र अन्य जोखिमयुक्त नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिने। सीमा क्षेत्रमा हुने नदी कटान र डुबानको समस्या समाधान गर्न द्विपक्षीय संयन्त्रलाई क्रियाशील बनाइने। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा बायो इन्जिनियरिङ प्रविधिको प्रयोगमा जोड दिइने। जल तथा मौसम जन्य विपदबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न मौसम पूर्वानुमानलाई विश्वव्यापी बनाइने। आदरणीय दर्शकवृन्द, भूमि व्यवस्थातर्फ 2 अर्ब 23 करोडको बजेट विनियोजन भएको छ। भूमि बैंकको स्थापना र सञ्चालन गर्ने व्यवस्था। संघ, प्रदेश र स्थानीय तहको सह लगानीमा आगामी वर्ष 300 स्थानीय तहमा भूमि बैंकका एकाइ स्थापना गरिने। भूमि बैंकले जग्गा धनीबाट लिजमा लिएको जमिन, सरकारी स्वामित्वको उपयोगमा नरहेको जमिन र नदी नियन्त्रणबाट उकास भएको जमिन कृषि कार्यका लागि उपयोग गर्न चाहने व्यक्ति तथा संस्थालाई निश्चित समयसम्म लिजमा उपलब्ध गराउने। जमिन लिजमा लिई उत्पादन गर्नेलाई प्रोत्साहन स्वरूप कृषि सामग्रीमा सहुलियत दिइने। बाँझो जमिन धेरै भएका स्थानीय तहबाट भूमि बैंकको स्थापना सुरु गरी कर्मशः सबै स्थानीय तहमा विस्तार गर्दै लगिने। महिलाको भूमिमाथिको अधिकार र स्वामित्व बढाउन प्रदेश र स्थानीय तहको समन्वयमा महिलाको नाममा जग्गाको स्वामित्व हस्तान्तरण गर्दा थप सहुलियत दिने व्यवस्था। भूमि सम्बन्धी समस्या समाधान गर्न गठन भएको आयोग मार्फत आगामी आर्थिक वर्ष सुकुम्बासीको व्यवस्थापन तथा व्यवस्थित बसोबासलाई व्यवस्थित गर्न 100 स्थानीय तहमा कार्यक्रम सञ्चालन गरिने। मुक्त कमैया, हलिया, हरुवा, चरुवा, कमलरी लगायतका सुकुम्बासी भूमिहीन र सीमान्तकृत परिवारको जीविकोपार्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिने। जग्गा प्रशासनसँग सम्बन्धित स्रोतलाई भू अभिलेखन सूचना व्यवस्थापन प्रणालीमा आबद्ध गर्ने कार्यक्रमलाई निरन्तरता दिइने। आगामी आर्थिक वर्षभित्र 60 मालपोत र नापी कार्यालयलाई स्थानीय तहमा अभिलेख सहित हस्तान्तरण गरिने। सूचना प्रविधिमा आधारित घर जग्गा रजिस्ट्रेसन प्रणाली कार्यान्वयनमा ल्याई सबै जिल्लामा मालपोत सम्बन्धी सेवालाई अनलाइन प्रणाली मार्फत प्रवाह हुने व्यवस्था मिलाइने। भूमिको दिगो र महत्तम उपयोग सुनिश्चित गर्न भू उपयोग नक्सा तयार गरी जमिनको वर्गीकरण गरिने।
औद्योगिक विकास र सार्वजनिक निर्माणका लागि आवश्यक जग्गा प्राप्ति गर्न नीतिगत सुधार एवं सहजीकरण गरिने, उत्पादनशील जमिनको खण्डीकरण निरुत्साहित गर्दै कृषि आवास र अन्य प्रयोजनको जमिनको नक्साङ्कन गरिने, सहकारी सार्वजनिक सामुदायिक तथा गुठी जग्गाको अभिलेखन तयार गरी संरक्षण गरिने, भूसूचना सङ्कलन विश्लेषण र उपयोगका लागि सबै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटाबेस तयार गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिने, नाप जाँच गर्न छुट भएका गाउँ ब्लक लगायत बाँकी जग्गाको कित्ता नापी कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिने, पूर्वाधार निर्माण कार्यमा उपयोग भएका जग्गाको लगत कट्टा गर्ने कार्यलाई स्थानीय तहको समन्वयमा सम्पन्न गरिने, मुआवजा भुक्तानी गरिएका जग्गाको फिल्ड नक्सा लगायत सबै अभिलेखमा लगत कट्टा गरी नेपाल सरकारको स्वामित्व कायम गरिने। आदरणीय दर्शकवृन्द, सहकारी क्षेत्रमा 3 अर्ब 60 करोडको बजेट विनियोजन भएको, उत्पादनका साधनहरूको सामूहिकीकरण, स्थानीय स्रोतको परिचालन र आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्याय सहितको द्रुत विकास गर्न सहकारी क्षेत्रलाई परिचालन गरिन्छ। सहकारी सङ्घ संस्थालाई घरेलु तथा साना उद्यमको प्रवर्धन, कृषि उत्पादन भण्डारण तथा प्रशोधन एवं गरिबी नियन्त्रण सम्बन्धी कार्यक्रममा प्रोत्साहित गरिने, सहकारीको माध्यमबाट कृषि सामग्री, पुँजी, प्रविधि र बजारमा कृषकको सहज पहुँच सुनिश्चित गरिने, सहकारी क्षेत्रको सिद्धान्त मूल्य मान्यतासँग तादम्यता हुने गरी सहकारी अभियानलाई अघि बढाउन संस्थागत क्षमता वृद्धि, सुनियमन र सुशासन प्रवर्धन गरिने, सबै प्रकारका उत्पादन सङ्कलन, भण्डारण र वितरणसम्मका श्रृङ्खला विकास गर्न र सहकारी पसललाई थोक मूल्यमा आवश्यक वस्तु उपलब्ध गराउन प्रत्येक प्रदेशमा सहकारी संस्थाकै सेयर लगानीमा थोक उपभोक्ता सहकारी संस्था स्थापना गरिने, गरिब, विपन्न, शैक्षिक, बेरोजगार र वैदेशिक रोजगार आबद्ध भएका युवालाई सहकारी संस्था मार्फत कर्जा प्राप्त गरी साना तथा घरेलु उद्योग स्थापना गर्न प्रोत्साहित गरिने, साना किसान विकास लघु वित्त वित्तीय संस्थालाई 1000 सहकारी संस्था मार्फत कर्जा प्रवाह गरी कृषि तथा साना व्यवसाय प्रवर्धन गरिने, बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई एक अर्कामा गाभिन तथा नवीन प्रविधिको प्रयोग बढाउँदै नगद रहित कारोबार गर्न प्रेरित गरिने। आदरणीय दर्शकवृन्द, वन तथा वातावरणमा रु 1 अर्ब 55 करोडको बजेट विनियोजन भएको, नेपालीको जीवन पद्धति र समृद्धिको आधारका रूपमा रहेको वन क्षेत्रको सम्वर्धन मार्फत वातावरणीय सन्तुलन कायम गर्दै वन सम्पदाको बहुउपयोग गरी आय, रोजगारी एवं व्यवसाय प्रवर्धन गरिने, वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई आर्थिक क्रियाकलापसँग जोडिने, समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरी वन पैदावारमा काष्ठ, गैर काष्ठ र जडीबुटीमा आधारित उद्यमको विकास गरिने, जडीबुटीको व्यवसायिक खेती विस्तार गर्दै प्रशोधन, बजारीकरण र विशिष्ट ब्रान्डिङ गरी निर्यात प्रवर्धन गरिने, कर्णाली लगायतका हिमाली क्षेत्र र सुदूरपश्चिम प्रदेशमा जडीबुटी विकास विशेष कार्यक्रम सञ्चालन गरिने, जडीबुटी उत्थान तथा प्रशोधन कम्पनी लिमिटेडको क्षमता अभिवृद्धि गर्दै नवीन प्रविधिको प्रयोग गरी गुणस्तरीय उच्च मूल्यका जडीबुटी जन्य वस्तु उत्पादन गरिने, राष्ट्रिय निकुञ्ज आरक्ष, संरक्षित तथा मध्यवर्ती क्षेत्र वनस्पति उद्यान र सम्भाव्य सामुदायिक वनलाई प्रकृतिमा आधारित पर्यटन गन्तव्यका रूपमा विकास गरिने, बृहत वनस्पति उद्यान स्थापना सम्बन्धी प्रारम्भिक कार्य सुरु गरिने, लोप उन्मुख तथा दुर्लभ वन्यजन्तुको प्रजाति संरक्षण गरिने, मानव वन्यजन्तु द्वन्द न्यूनीकरण गर्न वन्यजन्तुको वासस्थान व्यवस्थित गरिने, विश्वविद्यालय तथा अनुसन्धान प्रतिष्ठानको समन्वय र साझेदारीमा वन, वनस्पति, वन्यजन्तु, जैविक विविधता, जलाधार, वातावरण र जलवायु परिवर्तनका विषयमा अध्ययन अनुसन्धान गरिने। आदरणीय दर्शक, पर्यटनको क्षेत्रमा रु 1 अर्ब 26 करोडको बजेट विनियोजन गरिएको छ। कोरोना संक्रमण जोखिमको कारण विश्वव्यापी रूपमा आवागमन अवरुद्ध भई पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिने, एक प्रदेश एक पर्यटकीय गन्तव्य अवधारणा अनुरूप सबै प्रदेशमा ठूला पर्यटकीय पूर्वाधार विकास गरिने, पर्यटन
आगमन, पदयात्रा, हिमाल आरोहण र उद्धारलाई थप व्यवस्थित एवं सुरक्षित बनाउन नवीन पर्यटन सूचना व्यवस्थापन प्रणाली लागू गरिने, पर्यटन क्षेत्रमा अध्ययन र अनुसन्धान गर्न मानित पर्यटन विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिने, माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा पर्यटन विषय समावेश गरिने। आदरणीय दर्शक, उद्योगतर्फ रु 2 अर्ब 64 करोडको बजेट विनियोजन गरिएको छ। कोभिड-19 का कारण हाल सञ्चालन अवरुद्ध भएका उद्योगहरू स्वास्थ्य सुरक्षा कायम गरी सहज सञ्चालनमा ल्याइने, स्वदेशी कच्चा पदार्थमा आधारित उच्च मूल्य अभिवृद्धि गर्ने र निर्यातमूलक प्रवृत्तिका उद्योगको स्थापना तथा विस्तारलाई विशेष प्रोत्साहन गरिने, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र एवं औद्योगिक ग्राममा स्थापना हुने उद्योगलाई कर प्रणाली मार्फत थप प्रोत्साहन दिने, सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न सुरु गरिएका औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन, निर्माणाधीन व्यावसायिक मार्गलाई औद्योगिक करिडोरका रूपमा विकास गर्न र स्थानीय तहमा थप 130 औद्योगिक ग्राम स्थापना गर्न बजेट विनियोजन, रुग्ण तथा बन्द उद्योगलाई निजी क्षेत्र समेतको सहभागितामा थप लगानी, नवीन प्रविधिको प्रयोग र व्यावसायिक व्यवस्थापनको माध्यमबाट पुनरुत्थान गरिने, सरकारी र निजी क्षेत्रको साझेदारीमा विशेष आर्थिक क्षेत्र र अन्तर्देशीय आर्थिक क्षेत्रको पूर्वाधार विकासका लागि सम्भाव्यता अध्ययन, जग्गा प्राप्ति, विद्युत पहुँच र सडक मार्ग निर्माणको कार्य सम्पन्न गरिने, निर्माणाधीन विशेष आर्थिक क्षेत्रको निर्माण कार्यलाई निरन्तरता दिइने। आदरणीय दर्शकवृन्द, वाणिज्य तथा आपूर्ति क्षेत्रमा निर्यात, आयात र आपूर्ति व्यवस्थालाई सुचारू गरिने, विश्व बजारमा सम्भाव्य प्रतिस्पर्धी वस्तुको उत्पादन बढाई निकासी प्रबन्धन गरिने, विलासी एवं स्वास्थ्य र वातावरणीय दृष्टिले हानिकारक वस्तुको आयातलाई निरुत्साहित गरिने, कम तौल, उच्च मूल्य र तुलनात्मक तथा प्रतिस्पर्धात्मक लाभ भएका वस्तुको पहिचान गरी निर्यात प्रबन्धन गर्न कर सहुलियत तथा थप नगद प्रोत्साहन गरिने, नेपाली हस्तकलाको प्रचार प्रसार र बजारीकरणमा सहयोग पुर्याउने तथा निर्यात योग्य वस्तुको आपूर्ति प्रबन्धन गर्नका लागि काठमाडौँमा सार्क स्तरीय प्रदर्शनी स्थल निर्माण गरिने, स्थानीय हस्तकलाको प्रबन्धनका लागि भृकुटी मण्डप लगायतका स्थानमा प्रदर्शनी कक्ष सञ्चालन गरिने, सार्क खाद्य सुरक्षा बैंक र राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा नेपालको तर्फबाट गर्नुपर्ने योगदान बढाइने, नेपाल आयल निगम मार्फत पेट्रोलियम पाइपलाइन विस्तार, पेट्रोलियम भण्डारण तथा ग्यास बोटलिङ प्लान्ट स्थापना गरिने, छिमेकी मुलुकसँगको वाणिज्य तथा व्यापार सन्धिको पुनरावलोकन गरी नेपाली वस्तुको निर्यात सहज बनाइने, कूटनीतिक नियोग तथा त्रिपक्षीय, क्षेत्रीय र बहुपक्षीय संयन्त्रको उपयोग गरी नेपाली वस्तुको अन्तर्राष्ट्रिय व्यापार विस्तार गरिने, मित्र राष्ट्र चीनसँगको पारवाहन सन्धि अन्तर्गत नेपाललाई उपलब्ध 4 वटा सामुद्रिक र 3 वटा स्थल बन्दरगाहको उपयोग गरी तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिने। दर्शक, वित्तीय क्षेत्र तथा निजी लगानीतर्फ रु 13 अर्ब 96 करोडको बजेट विनियोजन गरिएको छ। अर्थतन्त्रमा देखिएको शिथिलताको कारण वित्तीय क्षेत्रको स्थायित्व र सेवा प्रवाहमा प्रतिकूल असर पर्न नदिने गरी नियमनकारी व्यवस्था मिलाइने, बैंकहरूबाट प्रवाह हुने सहुलियतपूर्ण कर्जा कार्यक्रमको पुनर्संरचना गर्दै यसको दायरा फराकिलो बनाइने, विद्युतीय प्रणालीमा आधारित विद्युतीय सेवा विस्तार गर्दै दुर्गम क्षेत्रमा बैंकिङ पहुँच अभिवृद्धि गर्न शाखारहित मोबाइल र इन्टरनेट बैंकिङ सेवा उपलब्ध गराइने, बैंक तथा वित्तीय संस्थालाई बाह्य पुँजी परिचालन गर्न प्रोत्साहित गराइने, लघु वित्त संस्थाको सञ्चालन दक्षता अभिवृद्धि गरी कर्जाको ब्याज दर यथार्थ परक बनाइने, आम नागरिकमा पहुँच पुग्ने गरी बीमाको दायरा विस्तार गरिने, पुँजी बजारको दायरा विस्तार गरी ऋणपत्रको दोस्रो बजार कारोबार सुरु गरिने, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको दोस्रो बजार कारोबारलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाइने। दर्शकवृन्द, शिक्षा तथा अन्य सामाजिक क्षेत्रको कार्यक्रममा शिक्षातर्फ 41 अर्ब 63 करोडको बजेट विनियोजन गरिएको छ। मानव पुँजी निर्माण, सामाजिक रूपान्तरण र आर्थिक विकास सहितको आधुनिक समाज निर्माण गर्न शिक्षालाई उच्च प्राथमिकता दिइएको, शैक्षिक पूर्वाधारको विकास, दक्ष जनशक्ति एवं शिक्षण सामग्रीको व्यवस्था र नवीनतम प्रविधिको प्रयोग गरी गुणस्तरीय र जीवन उपयोगी शिक्षाको सुनिश्चितता दिने, विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गरी आगामी वर्षभित्र आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गरिने, माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिने, मातृभाषामा आधारभूत शिक्षा प्रदान गरिरहेका मदरसा, गुरुकुल र गुम्बा लगायतका
शिक्षालयलाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिने, आगामी वर्ष साक्षर हुन बाँकी 24 जिल्लामा साक्षर कार्यक्रम अभियानका रूपमा सञ्चालन गरी साक्षर नेपाल घोषणा गरिने, माध्यमिक तहदेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिँदै सबै स्थानीय तहका न्यूनतम एक विद्यालयमा प्राविधिक धारको पठन पाठन सञ्चालन गर्ने कार्यक्रम अघि बढाइएको, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्थापन लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिने, सार्वजनिक विद्यालय सबलीकरण दशकका कार्यक्रमलाई यसै कार्यक्रमको अङ्गका रूपमा सञ्चालन गरिने, कोभिड-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइने, संक्रमण जोखिमको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोच सहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन गरिने, शिक्षक विद्यार्थी अनुपात धेरै भएका विद्यालय तथा गणित, अङ्ग्रेजी र विज्ञान शिक्षक नपुग भएका विद्यालयमा थप 6000 स्वयंसेवक शिक्षक परिचालन गरिने, कृषि विज्ञान तथा इन्जिनियरिङ लगायतका विषय पठन पाठन हुने सुदूरपश्चिम र कर्णाली प्रदेशका सामुदायिक क्याम्पसहरूलाई क्रमशः त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा सञ्चालन गर्दै लगिने, विज्ञान तथा प्रविधितर्फ 1,72,96 करोडको बजेट विनियोजन भएको छ। आधुनिक राष्ट्र र ज्ञानमा आधारित प्रतिस्पर्धी उन्नत अर्थतन्त्र निर्माणका लागि विज्ञान तथा प्रविधिको विकास गरिने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गरिने, संस्कृतितर्फ देशको भाषा, साहित्य, कला र संस्कृतिलाई राष्ट्रिय सम्पत्तिका रूपमा जगेर्ना गरिने, सांस्कृतिक विविधताको सम्मान गर्दै भाषा र संस्कृतिको अध्ययन, अनुसन्धान र विकास गरिने, जीवन्त इतिहासका रूपमा रहेको पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन र विकास गरिने। आदरणीय दर्शकवृन्द, युवा तथा खेलकुदतर्फ 2,36 करोडको बजेट विनियोजन भयो। युवा जनसङ्ख्या अधिकतम रहेको अवसरलाई जनसाङ्ख्यिक लाभका रूपमा उपयोग गरे उच्चतम उत्पादन शक्तिका रूपमा परिचालन गरिने, युवाहरूको मनोबल उच्च राख्दै दक्षता विकास गरी सामाजिक परिचालन, विपद जोखिम न्यूनीकरण तथा राहत वितरण लगायतका सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा नेतृत्वदायी भूमिका सुनिश्चित गरिने, युवा उद्यमशीलता विकासका लागि सबै प्रदेशमा युवा नवप्रवर्धन केन्द्र स्थापना गरिने, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, यसमा 1,14 करोडको बजेट विनियोजन भएको छ। महिलाको सामाजिक आर्थिक अधिकार हासिल हुने गरी महिला लक्षित कार्यक्रम सञ्चालन गरिने, खानेपानी तथा सरसफाई, यसमा 43,10 करोडको बजेट विनियोजन भयो। आगामी 2 वर्षभित्र सबै नगरपालिकामा आधारभूत खानेपानी सेवाको पहुँच सुनिश्चित गर्न र गुणस्तर अभिवृद्धि गर्न तीनै तहबाट निर्माणाधीन खानेपानी आयोजना सम्पन्न गरिने, मेलन्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुदेखि नै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गरिने, काठमाडौँ उपत्यका खानेपानी र ढल निकास व्यवस्थापन गरिने, महाकाली, कर्णाली, बबई र कोशी लगायतका नदीमा आधारित थोक पानी वितरण प्रणाली तथा जलाशययुक्त खानेपानी आयोजना सञ्चालनको सम्भाव्यता अध्ययन गरी प्राथमिकताको आधारमा कार्यान्वयन गर्ने व्यवस्था, सबै प्रदेशका राजधानीमा खानेपानीको वितरणलाई व्यवस्थित गर्न खानेपानी आयोजना निर्माण तथा सुधारका लागि बजेट व्यवस्था, आगामी वर्ष सुक्खाग्रस्त क्षेत्रमा निर्माणाधीन जलवायु अनुकूलित तथा बृहत पम्पिङ लिफ्ट तथा सहलगानीका खानेपानी आयोजना सञ्चालन हुने, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्राविधिक र वित्तीय अवस्था सुदृढ गर्न संस्थागत पुनर्संरचना गरी व्यावसायिक संस्थाका रूपमा विकास गरिने, साना खानेपानी आयोजना प्रदेश अन्तर्गत सञ्चालन गर्ने गरी वित्तीय हस्तान्तरणको व्यवस्था, हाल सञ्चालित खानेपानी आयोजना सङ्घ प्रदेश र स्थानीय तहबाट नियमित मर्मत सम्भार गरिने, खानेपानीका स्रोत तथा जलाधार क्षेत्रको पहिचान, संरक्षण र विकास गरिने, भूमिगत खानेपानीको दिगो आपूर्तिका लागि पानीको पुनर्भरण कार्यलाई जोड दिइने, तराई मधेसका जिल्लामा वितरण हुने खानेपानी आर्सेनी मुक्त बनाइने, खुल्ला दिशामुक्त राष्ट्र घोषणा भइसकेको अवस्थामा आधारभूत
स्तरको सरसफाइलाई दिगो बनाउन स्थानीय तह मार्फत सरसफाइका कार्यक्रम अघि बढाइने, संघ प्रदेश र स्थानीय तहको साझेदारीमा फोहोर पानी प्रशोधन, सार्वजनिक शौचालय तथा ढल निर्माण, फोहोर मैला प्रशोधनका कार्यक्रम सञ्चालन गरिने। ऊर्जा विकासतर्फ रु 8 अर्ब 13 करोडको बजेट विनियोजन गरियो। आगामी वर्ष सबै क्षेत्र र समुदायको विद्युतको माग पूरा गर्दै विद्युत निर्यात समेत गर्न सक्ने गरी विद्युत उत्पादनलाई नदी प्रणालीमा आधारित अर्ध जलाशययुक्त र जलाशययुक्त आयोजनाको मिश्रणका रूपमा विकास गरिने। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत आगामी आर्थिक वर्ष माथिल्लो अरुण, किमाथाङका अरुण, फुकोट, कर्णाली, तामाकोशी 5, सैनपुर, सेती, जगदुल्ला लगायतका जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढाइने। बुढी गण्डकी, पश्चिम सेती, कर्णाली, चिसापानी, नालगाड, उत्तर गङ्गा, आँधी खोला र नौमुरे बहुउद्देश्यीय आयोजनाको लगानी ढाँचा एकिङ गरी कार्यान्वयन गरिने। जलाशययुक्त तमोर तथा माडी जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारीमा विस्तृत अध्ययन र डिजाइनको कार्य सम्पन्न गरिने। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको विकास कार्य अघि बढाइने। आगामी 2 वर्षभित्र सबै परिवारमा नवीकरणीय ऊर्जाको पहुँच पुर्याई उज्यालो नेपालको अभियान सम्पन्न गरिने। प्रदेश 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का सबै घरमा आगामी वर्ष तथा प्रदेश 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आगामी 2 वर्षभित्र आधुनिक ऊर्जाको पहुँच पुर्याइने। गरिब र विपन्न परिवारलाई विद्युत जडान गर्दा निशुल्क कनेक्सन सुविधा दिने व्यवस्था मिलाइने। राष्ट्रिय ग्रिड प्रणाली नपुगेका हिमाली तथा उच्च पहाडी क्षेत्रका 97 स्थानीय तहमा 200 वटा सौर्य मिनी ग्रिड सञ्चालन गरी विद्युतीयकरण गरिने। विद्युत विकासको अनुमति लिई लामो समयसम्म आयोजना विकास कार्य सुरु नगर्ने आयोजनाको इजाजत पत्र रद्द गरिने। प्रतिस्पर्धात्मक विधिबाट विद्युत खरिद सम्झौता गर्ने व्यवस्था मिलाइने। विद्युत उपभोग वृद्धि गर्न प्रोत्साहन गरिने। विद्युतीय चुलो लगायत विद्युतबाट चल्ने घरैसी सामानको प्रयोग, विद्युतबाट सञ्चालन हुने यातायातका साधन, विद्युत खपत गर्ने उद्योग र विद्युत बचत हुने समयमा बढी ऊर्जा खपत गर्ने उद्योगलाई थप सहुलियत प्रदान गरिने। आदरणीय दर्शकवृन्द, आवास, भवन र शहरी पूर्वाधारमा 37 अर्ब 80 करोडको बजेट विनियोजन गरिएको छ। बढ्दो शहरीकरणबाट सिर्जित चुनौतीको सामना गर्न राष्ट्रिय शहरी विकास रणनीतिक र एकीकृत शहरी पूर्वाधार विकास गुरुयोजनाको कार्यान्वयन गर्दै आधारभूत पूर्वाधार सहितको सुरक्षित र दिगो शहर निर्माण कार्य अघि बढाइने। नवलपरासी पूर्व र रुकुम पूर्वका जिल्ला सदरमुकामको पूर्वाधार निर्माण अगाडि बढाउन तथा मध्य पहाडी लोकमार्गले जोड्ने 10 स्थान लगायत अन्य सम्भाव्य स्थानमा उपयुक्तताको आधारमा सुविधायुक्त नयाँ शहरको विकास गर्न 2 अर्ब बजेट विनियोजन गरिएको। नागरिकको सुरक्षित आवासको हक सुनिश्चित गर्न 3 वर्षभित्र सबै खर र फुसका छाना भएका घर प्रतिस्थापन गर्ने गरी आगामी वर्ष थप 1 लाख सुरक्षित आवास निर्माण गर्नका लागि 3 अर्ब 50 करोड छुट्याइएको। प्रदेश मार्फत सञ्चालित जनता आवास कार्यक्रमलाई निरन्तरता दिइएको। शहरी पूर्वाधारको एकीकृत विकास गर्न सञ्चालित सघन शहरी विकास कार्यक्रममा रु 9 अर्ब 60 करोड रुपियाँ विनियोजन गरिएको। आगामी आर्थिक वर्ष सबै प्रदेशका 29 शहरमा शहरी पूर्वाधार विकास र 4 स्थानीय तहमा क्षमता विकास कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब 80 करोड विनियोजन गरिएको। सडक पूर्वाधारतर्फ 95 अर्ब 45 करोडको बजेट विनियोजन गरिएको छ। विकासको पूर्वाधारका रूपमा रहेको सडक सञ्जाललाई विस्तार गरी सहज आवागमन, आन्तरिक आर्थिक गतिविधि विस्तार, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्न सुविधायुक्त र सुरक्षित सडक पूर्वाधार निर्माणमा जोड दिने। पूर्व पश्चिम राजमार्गलाई आगामी 3 वर्षभित्र एसियाली राजमार्ग मापदण्ड अनुरूपको डेडिकेटेड 4 लेनको सुरक्षित द्रुत सडकको रूपमा स्तरोन्नति गर्ने गरी आगामी आर्थिक वर्षमा निर्माण कार्य अघि बढाइने। उत्तरी र दक्षिणी सीमा जोड्ने सडकको रणनीतिक महत्त्वलाई दृष्टिगत गरी क्रमशः डेडिकेटेड डबल लेनमा निर्माण र स्तरोन्नति गरिने। कुन त भन्दा बीपी राजमार्ग, मिर्चैया कटारी घुरुमी सल्लेरी सडक, राप्ती राजमार्ग, कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्ड, सुर्खेत दैलेख, नागमा गमगढी, नाक्चे नाग्ला, घोराई,
खवाङ मुसिकोट शहीद मार्ग र डुम्रे बेसी सहर तामे सडक सुधार तथा स्तरोन्नतिका लागि आवश्यक रकम विनियोजन। यसै गरी पोखरा रेडी मालढुङ्गा बेनी खुटिया दिपाइल चैनपुर हुँदै उरै भन्ज्याङसम्म पुग्ने सडक निर्माण गरिने। गमगढी रारा सडकको निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरिएको। आगामी आर्थिक वर्ष नेपालका सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्न कर्णाली करिडोरको निर्माण कार्यलाई तीव्रता दिई हुम्ला सदरमुकामसम्म सडक पुर्याउन तथा सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा चौडा बनाउने कार्यक्रम अन्तर्गत मुगलिङ पोखरा कोहलपुर सुर्खेत र सिद्धार्थ राजमार्गलाई स्तर उन्नति गरिने। काठमाडौँ निजगढ द्रुत मार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाउन रु 8 अर्ब 93 करोड विनियोजन गरिएको। दक्षिण सीमाका प्रमुख व्यापारिक नाकाहरू र पूर्व पश्चिम राजमार्ग जोड्ने सडकलाई औद्योगिक करिडोर तथा व्यापारिक मार्गका रूपमा स्तर उन्नति गर्न रु 1 अर्ब 96 करोड विनियोजन गरिएको। यसै गरी सूर्य विनायक धुलीखेल खण्डको स्तर उन्नति गर्न कान्ति राजपथ निर्माणको काम पूरा गर्न रु 1 अर्ब 20 करोड बजेट विनियोजन गरिएको। निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यकता मर्मत सम्भार तथा स्तर उन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन सडक बोर्ड मार्फत कार्यान्वयन समेत हुने गरी रु 16 अर्ब 30 करोड विनियोजन गरिएको। महाकाली नदीमा 4 लेनको मोटरेबल पुल निर्माण सम्पन्न गर्न रु 88 करोड विनियोजन गरिएको। आदरणीय दर्शक महानुभाव, रेल सडक तथा जल यातायात सम्बन्धमा 1 खर्ब 38 अर्ब 80 करोड रकम विनियोजन गरिएको छ, जसमा स्थलगत यातायातको भरपर्दो र सक्दो साधनका रूपमा रेलवे सेवा सञ्चालन गर्न पूर्व पश्चिम विद्युतीय रेल मार्गको बाँकी खण्डको सम्भाव्यता अध्ययन सम्पन्न गरी काँकरभिट्टा इनरुवा खण्डको निर्माण आरम्भ गर्न रसुवागढी काठमाडौँ र वीरगञ्ज काठमाडौँ रेल मार्गको विस्तार सम्भाव्यता अध्ययन कार्य सम्पन्न गर्न दक्षिणी सीमा नाकाबाट पूर्व पश्चिम विद्युतीय रेल मार्गको इटहरी निजगढ बुटवल र कोहलपुर जोड्ने रेलवे लाइनको निर्माण गर्न जयनगर जनकपुर बिजलपुरा खण्डमा रेल सेवा सञ्चालन गर्न र बर्दिवास निजगढ खण्डको निर्माण कार्य सम्पन्न गर्न रु 8 अर्ब 66 करोड बजेट विनियोजन भएको छ। कोरोना संक्रमण जोखिमका कारण आवागमन प्रभावित हुँदा यातायात व्यवसायलाई परेको असर न्यूनीकरण गरी पुनः सञ्चालन गर्न बैंक कर्जामा सहुलियत, कर छुट र ऋण इजाजत दस्तुर छुट दिने व्यवस्था गरिएको। आन्तरिक जल यातायात पूर्वाधार विकास गर्न कोशीको चतारादेखि तुमलिङ टारे नारायणीको त्रिवेणीदेखि देवघाट हुँदै राप्ती र कर्णालीको खकरोलादेखि खिमडीसम्म जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययन कार्य सम्पन्न गरिने। नेपालको आफ्नै ध्वजावाहक पानी जहाज भारतको आन्तरिक जल मार्गबाट समुद्रसम्म जान सक्ने गरी सञ्चालन गर्न पूर्वाधार निर्माण तथा कानुनी व्यवस्था गरिने। आदरणीय दर्शक महानुभावहरू, हवाई पूर्वाधार तथा नागरिक उड्डयन तर्फ रु 19 अर्ब 42 करोडको बजेट विनियोजन गरिएको, जसमा सुरक्षित, नियमित, विश्वसनीय र सुलभ हवाई सेवाका लागि गुणस्तरीय हवाई पूर्वाधार निर्माणलाई प्राथमिकता, अन्तर प्रदेश हवाई सम्पर्क विस्तार गर्न र अन्तर्राष्ट्रिय हवाई सेवा बढाउन बजेट छुट्याइएको। अन्तर प्रदेश हवाई सम्पर्क विस्तार गर्न सुर्खेत र भरतपुर विमानस्थललाई प्रादेशिक विमानस्थलका रूपमा स्तरोन्नति गरिने। विराटनगर र नेपालगञ्जमा नयाँ टर्मिनल भवन निर्माण सुरु गरिने। दाङको नारायणपुर र तेह्रथुमको चुनडाँडा लगायतका आन्तरिक विमानस्थलको निर्माण कार्य अघि बढाउन, चन्द्रगढी, धनगढी र जनकपुर लगायतका विमानस्थलको सुधार तथा स्तर उन्नति गर्न, ट्रङ्क रुटका विमानस्थलको स्तरोन्नति एवं विस्तार गरी रात्रिकालीन उडान सञ्चालन योग्य बनाउन बजेटको व्यवस्था गरिएको। दर्शक महानुभावहरू, स्थानीय पूर्वाधारतर्फ 23 अर्ब 32 करोडको बजेट विनियोजन गरिएको, जसमा प्रदेश र स्थानीय तह बीचको अन्तर आबद्धता सुदृढ गर्न सबै स्थानीय तहका केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्ष सडक निर्माण सुरु गरिने। सबै स्थानीय तह
तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्यायिक तुल्याउन एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक बनाइने, सबै स्थानीय तहको प्रशासनिक भवन निर्माण गर्ने कार्यलाई निरन्तरता दिइने, हिमाली तथा उच्च पहाडी जिल्लामा उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रमलाई विस्तार गरी कार्यान्वयन गरिने, भूकम्पपछिको पुनर्निर्माण निर्माणाधीन धरहरा रानीपोखरी र सिंहदरबारको मूल भवन लगायतका भूकम्पपछिको पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिने, निजी आवास पुरातात्विक सम्पदा विद्यालय भवन स्वास्थ्य संस्था र शहरी भवन तथा क्षतिग्रस्त अन्य संरचनाको पुनर्निर्माणका कामहरू सम्पन्न गरिने, सञ्चार तथा सूचना प्रविधितर्फ डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गरी डिजिटल प्रविधिको माध्यमबाट विश्व अर्थतन्त्रमा आबद्ध हुँदै यसबाट सिर्जना हुने आर्थिक अवसरको उपयोग गरिने, सूचना प्रविधि दूरसञ्चार र विद्यमान ब्रोडब्यान्ड नीति परिमार्जन गर्दै फाइबर टु होम प्रविधिबाट स्तरीय र भरपर्दो ब्रोडब्यान्ड इन्टरनेट सेवा 2 वर्षभित्र सबै स्थानमा पुर्याइने, आगामी वर्ष 4G सेवा देशव्यापी विस्तार गरिने, कानून तथा न्याय सम्बन्धका विशेषताहरू न्याय प्रशासनलाई सरल र मितव्ययी बनाउँदै न्यायमा सबैको पहुँच सुनिश्चित गरिने, मुलुकको विकास र समृद्धिका लागि आवश्यक पर्ने कानून तर्जुमा तथा सुधार गर्दै लगिने, न्यायपालिका र महान्यायाधिवक्ता कार्यालयको आवधिक रणनीतिक योजना कार्यान्वयनलाई निरन्तरता दिइने, हिंसा पीडित महिला एकल महिला अपाङ्गता भएका व्यक्ति दलित बालबालिका र ज्येष्ठ नागरिकको न्यायमा पहुँच पुर्याउन निशुल्क कानुनी सहायता उपलब्ध गराइने। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी बजेटका विशेषता के रहेका छन्? राष्ट्रिय सुरक्षा प्रणालीलाई सुदृढ बनाइने, अन्तर्राष्ट्रिय सीमाको सुरक्षा र संरक्षण गरिने, विपद व्यवस्थापन र नागरिकको जीवन सुरक्षालाई उच्च प्राथमिकता दिई राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गरिने, बजेटमा व्यवस्था गरिए अनुसार विपद व्यवस्थापनका विशेषता, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा संलग्न हुने राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण लगायत अन्य निकायको संस्थागत सुदृढीकरण गरिने, विपदको पूर्व तयारी, खोज उद्धार राहत र पुनर्स्थापना सम्बन्धी कार्यमा सङ्घ प्रदेश र स्थानीय तह बीच समन्वय र सहकार्य गरिने, अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्धमा बजेटमा के कस्ता विशेषता रहेका छन् त? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरिने, परराष्ट्र नीतिलाई राष्ट्रिय हित, प्रारम्भिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित हुने गरी सञ्चालन गरिने, राष्ट्र सेवकको सम्बन्धमा स्वास्थ्य जोखिमको विद्यमान अवस्थामा आफ्नो कार्यस्थलमा अहोरात्र खटी जिम्मेवारी पूरा गर्ने चिकित्सक, स्वास्थ्यकर्मी लगायत सबै राष्ट्र सेवकको योगदानको उच्च मूल्याङ्कन गर्दै कोरोना रोकथाम तथा उपचारका लागि अग्रपङ्क्तिमा काम गर्ने राष्ट्र सेवकलाई प्रोत्साहनका लागि रकमको व्यवस्था गरिएको, सुशासन र सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा बजेटमा भएका विशेषताहरू, सार्वजनिक निकाय लगायत सबै क्षेत्रमा सदाचार संस्कृतिको विकास गरिने, म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञा सहितको सुशासन कार्य संस्कृति प्रवर्धन गरिने, भ्रष्टाचार रोकथाम र नियन्त्रणको कार्यलाई थप प्रभावकारी बनाउन सम्बन्धित निकायको क्षमता अभिवृद्धि गरिने, शासकीय प्रबन्धमा कानुनी राज्यको अवधारणालाई पूर्ण परिपालना गरिने, सार्वजनिक खर्चमा मितव्ययिता, राजस्व सङ्कलनमा आउने सङ्कुच र सार्वजनिक खर्चमा पर्ने थप चापलाई व्यवस्थापन गर्न आगामी वर्ष प्रशासनिक खर्चमा मितव्ययिता अपनाइने, कार्यालय सञ्चालन इन्धन मर्मत सहज अवस्था आएपछि हुने कार्यालय सञ्चालन इन्धन मर्मत सहज अवस्था आएपछि हुने आन्तरिक र वैदेशिक भ्रमण, कम प्राथमिकताका गोष्ठी, सेमिनार, परामर्श, सहायता, भैपरी खर्च, फर्निचर, सवारी साधन खरिद तथा मर्मत खर्चमा उल्लेख्य बजेट कटौती गरिएको, कोरोना रोगको रोकथामका सन्दर्भमा पहिलो पंक्तिमा रहेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्र सेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, अतिरिक्त भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम तथा जोखिम भत्ता लगायतका सबै प्रकारका अन्य भत्ता 2077 श्रावण 1 गतेदेखि
खारेज गरिएको। सार्वजनिक संस्थान, विश्वविद्यालय, समिति, बोर्ड, प्रतिष्ठान, कोष लगायतका सार्वजनिक निकायमा समेत लागू हुने गरी मित व्ययिता सम्बन्धी निर्देशिका जारी गरिने। वित्तीय संहितातर्फका विशेष संहिताको प्रभावकारी कार्यान्वयन गर्न तर्जुमा हुन बाँकी संघीय कानून तर्जुमा गरिने। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन तथा स्थानीय सरकार सञ्चालन ऐन संशोधन विधेयक संसदको यसै अधिवेशनमा पेश गरिने। अन्तर प्रदेश परिषद, प्रदेश समन्वय परिषद र अन्तर सरकारी वित्त परिषदको भूमिकालाई थप सुदृढ गरी संघ, प्रदेश र स्थानीय तह बीचको पारस्परिक सहयोग, सहकार्य र समन्वयलाई मजबुत बनाइने। सार्वजनिक संस्थान तर्फका विशेषता सार्वजनिक संस्थानको नियमन, सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी बनाउन संस्थान सञ्चालन सम्बन्धी छाता ऐनको तर्जुमा गरिने। कारोबार बन्द भई सञ्चालनमा नरहेका संस्थानको स्वामित्वमा रहेका जग्गा, भौतिक संरचना, मेसिनरी, उपकरण र अन्य सम्पत्तिको अभिलेख अद्यावधि गरी उत्पादनशील उपयोग गर्ने व्यवस्था मिलाइने। आर्थिक योजना तथा तथ्याङ्कमा राष्ट्रिय योजना आयोगलाई विकास नीति, कार्यक्रम र आयोजनाको मूल्याङ्कन एवं अनुसन्धान तथा विकास गर्ने लक्ष्य निकायको रूपमा सुदृढ तुल्याइने। आदरणीय दर्शकवृन्द, आर्थिक वर्ष 77-78 को राजस्व परिचालनको नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। कारोबारबाट प्रभावित व्यवसायलाई राहत दिने, शिथिल भएको आर्थिक क्रियाकलापलाई चलायमान बनाई, राजस्व प्रणालीलाई आन्तरिक आयमा आधारित बनाई, सार्वजनिक वित्तको दिगो र भरपर्दो स्रोतको रूपमा स्थापित गर्दै जान देखाएका उद्देश्य हासिल हुने गरी राजस्व परिचालन। 1. कोरोना संक्रमण जोखिमका कारण प्रभावित कृषि उद्योग तथा सेवा व्यवसायको पुनरुत्थान हुने गरी करका दर समायोजन, छुट तथा सहुलियत प्रदान गर्ने। 2. करयोग्य आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै प्रगतिशील, समन्यायिक, पारदर्शी र व्यवसाय मैत्री राजस्व प्रणालीको विकास गर्ने। 3. औद्योगिक संरक्षण गरी आन्तरिक उत्पादन प्रोत्साहन गर्न र अनावश्यक तथा मानव स्वास्थ्यका लागि हानिकारक एवं वातावरणमा ह्रास ल्याउने वस्तुको आयात निरुत्साहित गर्ने। अन्तमा दक्ष व्यावसायिक र स्वस्थ कर प्रशासनको विकास, प्रक्रियागत सरलीकरण, सूचना प्रविधिको प्रयोग, कर कानूनको परिपालना मार्फत कर सहभागिता अभिवृद्धि गर्ने, राजस्व सुहाउ नियन्त्रण गर्ने। आदरणीय दर्शकवृन्द, राजस्वका दर सम्बन्धी के कस्तो व्यवस्था रहेको छ? आर्थिक वर्ष 76-77 को आय विवरण अनुसार लघु, घरेलु तथा साना उद्योग तथा व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75% छुट दिएको छ। 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% छुट र रु 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था यो बजेटमा गरिएको छ। लघु उद्यमलाई आयकर छुटको अवधि 2 वर्ष थप गरी 7 वर्ष र महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्ष कर छुटको व्यवस्था पुर्याइएको छ। लघु बीमामा लाग्दै आएको मूल्य अभिवृद्धि कर हटाइएको छ। कोरोना संक्रमणबाट बढी प्रभावित भएका हवाई सेवा, यातायात सेवा, होटल, ट्राभल तथा ट्रेकिङ व्यवसायीलाई आर्थिक वर्ष 76-77 को आय विवरण अनुसार लाग्ने आयकरमा 20% छुट दिने व्यवस्था गरिएको छ। पर्यटन, ढुवानी व्यवसायी तथा चलचित्रहरूलाई मूल्य अभिवृद्धि कर विवरण तथा कर दाखिला गर्ने अवधि बढाई 84 कायम गरेको हो। 1 दर्जन बढी वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाइएको। चुरोट, सिंगार, गुटखा, पान मसला लगायतका स्वास्थ्य जोखिमयुक्त सामग्रीमा सामान्य कर वृद्धि गरिएको। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्दा कम्तीमा 1 तह कम गर्न थप केही वस्तुको कच्चा पदार्थको भन्सार महसुल घटाइएको। हवाई इन्धन र एलपी ग्यास बाहेकको पेट्रोलियम पदार्थ र सुन तथा सुनका गहनामा लाग्ने भन्सार महसुलमा सामान्य वृद्धि गरिएको। सामुदायिक वनले साल र खैर जातका काठ उपभोक्ता समूह बाहिर बिक्री गर्दा लाग्दै आएको 15% वन पैदावार शुल्क आजैका मितिदेखि खारेज गरिएको। स्वदेशी फर्निचर उद्योगको संरक्षण गर्न सबै किसिमका फर्निचरको पैठारीमा अन्तशुल्क लगाइएको। प्रत्यक्ष कर औद्योगिक
औद्योगिक क्षेत्र वा औद्योगिक ग्राममा स्थापना हुने विशेष उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने आयकरमा 25% छुट दिने व्यवस्था मिलाइएको। आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गरेका खानेपानी तथा सरसफाई उपभोक्ता समूहलाई आयकर नलाग्ने। गाउँपालिकामा सञ्चालित सबै किसिमका सहकारीलाई आयकर पूर्ण रूपमा छुट दिइएको। नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिकामा सञ्चालित कर लाग्ने कारोबार गर्ने सबै किसिमका सहकारीलाई क्रमशः 5%, 7% र 10% आयकर लाग्ने व्यवस्था मिलाइएको। कर प्रशासन वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने साना करदाताले आयकर विवरण र कर मोबाइल एप लगायत अन्य विद्युतीय माध्यमबाट बुझाउन सक्ने र बैंक मार्फत कर भुक्तानी गर्दा आय विवरण समेत बुझाउन सक्ने व्यवस्था मिलाइएको। बक्यौदा नरहेका करदाताले पेश गरेको आय विवरण अनुसारको कर चुक्ता प्रमाणपत्र स्वचालित प्रणालीबाट करदाता स्वयंले लिन पाउने व्यवस्था मिलाइएको। उपभोक्ताले वस्तु तथा सेवा खरिदको भुक्तानी विद्युतीय उपकरण मार्फत गर्दा प्रोत्साहन स्वरूप प्राप्त हुने अग्रिम करकट्टी गर्नु नपर्ने व्यवस्था मिलाइएको। आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर 2052 र अन्तर शुल्क ऐन 2058 बमोजिम 2075 साल असार मसान्तभित्र भएको कर निर्धारण उपरिचित नबुझाइ आन्तरिक राजस्व विभाग र सो विभाग हुँदै राजस्व न्यायीकरण वा अदालतमा विचाराधीन रहेका मुद्दाहरू मध्ये झुट्टा तथा नक्कली बिल भिजन बाहेक मुद्दा सम्बन्धित करदाताले फिर्ता लिई त्यस्तो निर्धारित कर रकम र सोमा लागेको ब्याज 77 साल फागुन मसान्तभित्र बुझाएमा शुल्क थप दस्तुर तथा जरिमाना मिनाहा दिइने। राजस्व प्रशासनसँग सम्बन्धित केन्द्रीय बीजक अनुगमन प्रणाली, आसीकुडा र VCTS लगायतका सबै किसिमका सूचना प्रविधि प्रणालीको क्षमता विकास र अन्तर आबद्धता कायम गर्दै करदाता सूचना प्रणालीलाई एकीकृत गरिने। कर परीक्षण, अनुसन्धान र भन्सार जाँच पास पछिको परीक्षण तथा बजार अनुगमनलाई थप प्रभावकारी बनाई राजस्व छली तथा चुवाउटलाई नियन्त्रण गरिने। गैर कर राजस्वको दायरा विस्तार गर्दै दरलाई पुनरावलोकन गरिने। सामग्री संकलक तथा दृश्य सम्पादक म वासुदेव रेग्मी यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।